guys, namaste, welcome back to my channel. So आजको भिडियोमा चाहिँ म तपाईहरुलाई स्पेशली oily skin को लागि चाहिँ समरमा मेकअप कसरी गर्ने, कुन फाउन्डेसन गर्दाखेरि लगाउँदाखेरि राम्रो हुन्छ र के गर्दाखेरि राम्रो हुन्छ त सबै तपाईहरुलाई देखाउँछु. So if you guys are interested, then please keep on watching. सबभन्दा पहिला म मेकअप स्टार्ट गर्नुभन्दा पहिला चाहिँ म मेरो मोइस्चराइजर लगाउँछु. यो मोइस्चराइजर चाहिँ मेरो लेनिसबाट हो, टाइम फ्रीज मोइस्चराइजर. म चाहिँ हल्का यसरी निकाल्छु, यसरी लगाउँछु एन्ड म यसरी मजाले मसाज गर्छु. And don't forget your neck. So second step भनेको चाहिँ प्राइमर हो. यदि तपाईहरुको स्किन चाहिँ ऑयली स्किन को छ भने चाहिँ म्याटिफाइङ प्राइमर लगाउनु. यदि तपाईहरुको स्किन चाहिँ ड्राई नर्मल छ भने चाहिँ हाइड्रेटिङ प्राइमर लगाउँदा हुन्छ. सो अहिले चाहिँ हङकङमा हल्का गर्मी बढिसकेको छ, त्यही भएर चाहिँ म यो बेनिफिटको पोर प्रोफेसनल प्राइमर लगाउँदै छु. सो प्राइमर लगाउँदाखेरि चाहिँ जहिले पनि म मेरो टी जोन एरियालाई फोकस गर्छु प्राय जसो, कज यही हो मेरो एकदम धेरै ऑयली हुने अनि पोर्सहरु पनि छ यसमा अनि ठ्याक्क छोप्छ यसरी. सो नेक्स्ट स्टेप भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट स्टेप हो. यदि तपाईहरुको स्किन चाहिँ एकदमै ऑयली छ, स्पेशली गर्मी महिनामा यदि तपाईहरुले फाउन्डेसन लगाएर बाहिर हिँड्नु भयो बट देन घर आउँदाखेरि चाहिँ सबै पुरा बगेर अनि यस्तो पोर्सहरु भित्र सबै पसेर पल पल परेको जस्तो देख्छ हैन, अनि एकदमै केकी त्यस्तो देख्यो भने चाहिँ यो स्टेप चाहिँ गर्न नबिर्सिनु होला. यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ. सो यदि तपाईहरुले यो स्टेप फलो गर्नुभयो भने डोन्ट फर्गेट टु कमेन्ट डाउन बिलो तपाईहरुलाई कस्तो लाग्यो यो ट्रिक है. लुज पाउडर लिने यसरी अनि त्यसपछि यो लुज पाउडरलाई चाहिँ सबै अनुहारमा लगाउने, स्पेशली टी जोन एरियामा मज्जाले लगाउने यसरी. जता धेरै ऑयली हुन्छ त्यता मज्जाले लगाउने. हाम्रो धेरै ऑयली भनेको चाहिँ यो नाकमा हो, यो निधारमा हो अनि यस्तो पनि हुन्छ कसैको. प्राय जस्तो सबैमा अनुहारमा लगाउने है. यदि तपाईहरु बस्ने ठाउँ चाहिँ अझै एकदमै गर्मी छ भने चाहिँ एकछिन पाउडर यसरी लगाउनु अनि त्यसपछि चाहिँ यो पाउडरलाई एकछिन राख्नु अनि त्यसपछि ठुलो ब्रश हुन्छ नि, ठुलो ब्रशले चाहिँ यसरी मज्जाले झार्दिनु है त. सो आज चाहिँ हामीले फाउन्डेसन लगाउनु भन्दा पहिला चाहिँ मोइस्चराइजर लगायौं, त्यसपछि प्राइमर लगायौं, त्यसपछि लुज पाउडर लगायौं. लुज पाउडर प्रेस पाउडर जे लगाइनु हुन्छ एक्चुअली. अनि त्यसपछि बल्ल अब फाउन्डेसन लगाउने है त. यदि तपाईहरुको स्किन चाहिँ एकदमै ऑयली छ अनि एकदमै पसिनाले फाउन्डेसनहरु बग्छ भने चाहिँ यस्तो गर्ने, नत्र चाहिँ नगर्दा नि हुन्छ. फाउन्डेसन लगाउँदाखेरि फाउन्डेसन किन्दाखेरि जहिले पनि फाउन्डेसन चाहिँ आफ्नो सेड अनुसार लिने फर्स्ट कुरा. अनि त्यसपछि चाहिँ यदि तपाईहरुको स्किन चाहिँ एकदम ऑयली छ अनि तपाई गर्मी महिनामा बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ जहिले पनि फाउन्डेसन लगाउँदाखेरि चाहिँ म्याट खालको प्राइमर म्याट फाउन्डेसन लगाउने. म्याट फाउन्डेसन आजकल कति धेरै पाउँछ हैन. हुडा ब्युटीको पनि एकदम राम्रो छ, त्यो झन् एकदमै फुल कभरेज दिन्छ. अनि त्यसपछि मेबलिनको पनि एकदमै राम्रो छ, बेनिफिटको पनि एकदमै राम्रो छ. कति धेरै म्याट फाउन्डेसनहरु आजकल एकदमै धेरै म्याट फाउन्डेसनहरु पाउँछ हामीले बजारमा, त्यो पनि एकदमै राम्रो छ, अफोर्डेबल पनि छ. मेबलिन त एकदमै अफोर्डेबल, मेरो फेभरेट हो. सो आजको लागि चाहिँ मैले यो Fenty ब्युटीको प्रो फिल्टर सफ्ट म्याट लङवेयर फाउन्डेसन ल्याइदै छु. मेरो सेड चाहिँ 180 मा छ. यो फाउन्डेसन पनि राम्रो छ लाइक. अनि यो फाउन्डेसन लगाउँदै हुनुहुन्छ भने चाहिँ एकदम चाँचारे काम गर्नुपर्छ, एकदमै चाँडै ड्राई भइजान्छ मेरो स्किनमा. अब मैले 1 महिना भयो होला मैले यो लगाएको. जहिले पनि यो फाउन्डेसन लगाउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम चाँचारे ब्लेन्ड गर्नुपर्छ जस्तो लाग्छ कि एकदमै चाँडै ड्राई भइजान्छ यो फाउन्डेसन चाहिँ. सो अब चाहिँ म यसरी पहिला चाहिँ यसरी मज्जाले सेक गर्छु. मज्जाको 1 पम्प लिन्छु. सधैँको जसरी नै म मेरो ब्युटी ब्लेन्डर लिन्छु, वेट ड्याम ब्युटी ब्लेन्डर. अनि त्यसपछि फर्स्टमा चाहिँ यसरी लगाउँछु म. योलाई चाहिँ छिटछिटो गर्नुपर्ने भएर चाहिँ फर्स्टमा चाहिँ म एउटा पार्ट गर्छु अनि सेकेन्डमा चाहिँ अर्को पार्ट गर्छु. मेकअप गरेको स्किन चाहिँ कहिले पनि एकदमै राम्रो सफा च्याट्ट परेको चिल्लो देख्छ भन्ने चाहिँ हुँदैन, कहिले पनि त्यस्तो चाहिँ हुँदैन है रियलमा. त्यो चाहिँ सबै फिल्टरको काम हो.
त्यही भएर मेरो स्किन किन यस्तो स्मुथ चिल्लो क्लियर भएन मेकअप गरेर भनेर चाहिँ त्यो कहिले पनि नसोच्ने, त्यो चाहिँ सबै फिल्टरको काम हो, एडिटहरू गर्नुपर्छ। ओके गाइस, सो मैले चाहिँ यो फाउन्डेसन लगाउँदाखेरि चाहिँ एउटा कुरा एकदमै नोटिस के गरेँ भन्दाखेरि चाहिँ इट्स सो हार्ड टु ब्लेन्ड, इट्स भेरी ड्राई, look at this, एकदमै ड्राई। Don't use powder, if you are using this Fenty Beauty. So if you guys are using a Fenty Beauty foundation, don't use powder. Yeah, don't use powder. Natra yesto huncha, see, patchy, so patchy, I don't like it. It's too dry. एकदमै ड्राई छ, ब्लेन्ड गर्न एकदमै गाह्रो हुँदो रहेछ। एन्ड देन एकदमै प्याची हुने, अब फाउन्डेसन राम्रोसँग ब्लेन्ड नहुने रहेछ। ओके, I'm gonna switch this Fenty Beauty to my Huda Beauty. Let's see what happened. I'm using my Huda Beauty. Oh my goodness. So learn from mistake भने जस्तै यो फाउन्डेसन यतिकै एक्लै लगाउँदाखेरि चाहिँ राम्रो छ, बट देन यो फाउन्डरसँग पाउडर मिक्स गरेर पाउडर लगाउँदाखेरि चाहिँ। सो कन्सिलरको लागि चाहिँ म यो बेनिफिटको बोइङ कन्सिलर लिँदैछु, हल्का मात्रै लिन्छु कज मेरो चाहिँ पहिल्यैदेखि फाउन्डेसन चाहिँ एकदमै हाई कभरेज छ, त्यही भएर हल्का यो टिपले नगरेको कारण चाहिँ यहाँ पुरा फाउन्डेसन एकदम धेरै छ कि, त्यही भएर मैले चाहिँ यो पछाडिको भागले गरेको। अब चाहिँ सेट गर्ने, मजाले सेट गर्न भने चाहिँ अहिलेसम्म गरेको सबै कामहरू चाहिँ खेर जान्छ। सो अब कन्टुरको लागि चाहिँ म यो हुला ब्रोन्जर लिँदैछु बेनिफिटबाट। यदि तपाईँहरूलाई चाहिँ कन्टुर कसरी गर्ने हो डिटेलमा जान्नु मन छ भने चाहिँ म चाहिँ मेरो भिडियो चाहिँ डिस्क्रिप्सन बक्समा हालिदिएको हुन्छु, चेक गर्नु होला। अब चाहिँ म यो ब्लस लिन्छु सेम प्यालेटबाट। सो हाइलाइटर पनि म यहीँको लिन्छु आज। So I hope you guys like this video. If you did, please give it a big thumbs up and don't forget to subscribe to my channel and let me know what you guys want to see in the next video. Thank you so much for watching. Take care. Bye.